फट्टीमा पैसा छैछन् यस्तै छ यहाँ चलेको चलन यस्तै छ यहाँ चलेको चलन संस्कृति र परम्परा भए पुराना विकृतिले झमै पार्यो बदलियो जमाना उमेर ढल्यो हजुरआमा ब्युटी पार्लर धाउने है गल्ली जाने केटा केटी साइबरमा जाउने यस्तै छ यहाँ चलेको चलन यस्तै छ यहाँ चलेको चलन घरकी स्वास्थ्य अर्कै सँग अफिसमा चक्कर बगीको पुरपुरोलाई जहाँ पनि ठक्कर नेता भने माथि माथि बोझ जति जनतालाई भ्रष्टाचारलाई हाय हाय सुशासनलाई बाई बाई यस्तै छ यहाँ चलेको चलन अति रमाइलो भयो होइन अस्ति कति टेन्सन लिइरहने भनेर एक रोमान्स गर्न जाउँ न भनेर लिएर गएको नि तपाईँ निश्चित रूपमा तपाईँले अस्ति हतार गरिदिनाले रेखाजी आउनलाई पनि ढिलो भयो भने फेरि समय कहिले निकाल्ने बडा यो त गम्भीर कुरो छ अध्यक्षजी हो किन टेन्सन लिनुहुन्छ जिन्दगीमा एकचोटि मात्रै रमाइलो गर्ने हो र फेरि पनि त म्याद थपिन सक्छ त्यो बेलामा रेखाजीसँग हामी फेरि टाइम लिन सकिन्छ के फरक पर्छ निश्चित रूपमा मैले कुरा गर्नुपर्ने ठाउँमा कुरा गरिसकेको छु कि तपाईँ निर्धुक्क आउनुहोस् म्याद थपका बारेमा पनि छलफल भइसकेको छ अब यस्ता रमाइला कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाएर जाने र रेखाजीलाई पनि उपस्थिति हुने गरी कार्यक्रम आयोजना गर्नुहुन्छ भन्ने मैले सोचेको छु अध्यक्षजी हो तपाईँले विचार गर्नुपर्ने भयो नि थप्पड हान्ने व्यक्तिको चर्चा चलिरहेको छ धरौटीमा परेको छ भोलि विपक्षीले फाइदा लिन सक्छन् पपुलर हुन सक्छ त्यस कारणले अध्यक्षजी हो तपाईँले धरौटी पनि आफैले राखिदिने हो कि त्यसमा विचार पुर्याउनुहुन्छ कि निश्चित रूपमा हाम्रो कार्यकर्ता पनि परेको र आज मेरो जन्मदिन पनि भएको हुँदा यसलाई उकास्नको लागि धरौटी म आफैले राखिदिने निर्णय गरेको छु अध्यक्षज्यू युवाहरू लडिरहेका छन् कहिले तपाईँको नाम लिन्छन् कहिले मेरो नाम लिन्छन् यो अवसर लिने अवसर लिइरहेछ यो स्वार्थ भन्ने कुरो पनि विचित्र रहेछ तपाईँले सोच्नु पर्यो आफ्नो युवाहरूलाई तपाईँले सोच्नुहोस् स्वार्थी कस्तो छ अस्वार्थी कस्तो छ म पनि हेर्छु स्वार्थी को छ निस्वार्थी को छ अलिकति पार्टीमा लागेका युवाहरूलाई एउटा लाइनमा एउटा ट्र्याकमा हामीले ल्याउनु पर्ने कुरामा पनि सोच्नुपर्ने भएको छ निश्चित रूपमा युवाहरू भनेको जोसिला हुन्छन् तपाईँको यो कुनै केस नै होइन मलाई लाग्छ उनीहरूले सानातिना कुराहरूमा मनमुटाव गरेर लिएर हिँडेका हुन् मसँग धेरै सम्पर्क भइरहेको छ मैले उनीहरूलाई धेरै सम्झाइराखेको छु कि अब उपरान्त हामीहरू यस्तो किसिमको लडाइँमा जानु हुँदैन भनेर उनीहरूले पनि महसुस गरिरहेको अवस्था छ तपाईँ यसमा चिन्ता लिनुपर्ने खासै अवस्था मैले देखेको छुइनँ होइन अध्यक्षजी हो अब फेरि तपाईँले मेरो नाम बाहिर नआओस् प्रचार नहोस् भन्ने कुराले नै मैले तपाईँलाई यो कुरा सम्झाइरहेको छु म पनि सम्झाउँछु तपाईँ पनि सम्झाउने प्रयत्न गर्नुहोस् यही तपाईँलाई अनुरोध गर्दै अब हामी धेरै यहाँ बसिरहनु आवश्यक देखिनँ मैले मेरो अफिस पनि जाने बेला भइसक्यो अब जानुपर्छ होला ल जाउँ तपाईँहरूले काम राम्रोसँग गरे जस्तो लागेन मलाई राम्रोसँग गरोस् कि त सोलुतिर सर्वा गर्यो किन सर त्यस्तो के भयो त हामीले चेकिङ अझ कडाइका साथ गरिरहेछौँ अझ अहिले त खोला खोलामा समेत गएर हामीले चेक गरिरहेछौँ सर मन्त्री परिषदको बैठकले पल्सर मोटरसाइकललाई बढी चेक गर्ने निर्णय गरेको छ त्यही अनुसार गर्नु होला पल्सर मात्र किन र सर अरू बाइक चाहिँ हामीले चेक नगर्ने अझ अहिले त हामी खोला खोला गएर ट्र्याक्टर सुधा चेक गरेर कारवाही गरिरहेछौँ किन भन्नु नि धनी धनीका छोराहरूले चढ्ने भनेको नै पल्सर त हो नि त्यति पनि बुझ्नुहुन्न धनी मनीका छोराले चढेर के भयो सर धेर मोटरसाइकल हराउने पनि पल्सरै हो त्यसैले पल्सर मोटरसाइकल भेट्नु भयो भने छोड्दैन चढ्नु हुन्छ हुन्छ सर म पल्सर जतिलाई आजदेखि कडाइका साथ चेक गर्छु सर सुनकेटा माइदेखि कडा निर्देशन आएको छ त्यही अनुसार आजदेखि हामीले कडाइका साथ चेकिङ गर्नुपर्छ बुझिस् हुन्छ सर सर तर मलाई डर लागिरहेको छ सर किन र के भयो चुप लाग्यो हिँड्न अस्ति तरारामा मर्ने गरी कुटेछन् सर हामीलाई पनि कुट्ने हो कि कुटे भन्दैमा अब कामै नगर्ने तँ जागिर खान मन छैन
माथि बडा आदेश कडा आको छ मन नहोए त जागिर छोडेर हिँनि हाल्थे नि सर ल के टोल्न परे बसिराख ल हिँड ह सब यसै छ यहाँ चलेको चलन तिमी हो कसैको जागिर मात्र होइन स्मृति म त तिमीलाई जे पनि दिन सक्छु म त त्यस्तो मान्छे भन्छ बुझ्यौ ल सर पनि के भन्नुहुन्छ म जे भन्दैछु ठिकै भन्दैछु स्मृति म जस्तोलाई हजुर जस्तो ठुलो मान्छेले यस्तो कुरा गर्न सक्दैन स्मृति मान्छेको मन न के ठुलो के सानो के फरक पर्छ होइन सर म त जागिरको लागि मात्र आएको नो स्मृति नो तिमी भन न तिम्रो लागि म जे पनि गर्दिन सक्छु सर छोडिदिनु छ यी सब कुरा मेरो जब फिक्स भयो त म यत्रो ठुलो गार्मेन्टको जिएम तिमी चाहिँ पिए मतलब पर्सनल असिस्टेन्ट अनि मेरो काम चाहिँ के त नि सजिलो छ सजिलो म तिमीलाई सिकाइदिइहाल्छु अहिले हाम्रो फ्याक्ट्रीमा 15,000 मान्छेले काम गरिरहेका छन् ए हो र यति धेरै मान्छे वा धेरै हाम्रो स्कुलको सबै अभिभावकले काम गर्ने भने त 30,000 पुग्छ कुन स्कुल हो नि सर यति धेरै विद्यार्थी नेपालकै एक मात्रै टप स्कुल हो जसको नाम हो भाटे स्कुल ए त्यही भाटे स्कुलको कुरा गर्नुभएको छ किन र तिमीलाई के थाहा छ र भाटे स्कुलको होइन हाम्रा अभिभावक पनि मूर्ख कि सच नि शुल्क सरकारी स्कुल छोडेर जसले जता हो नि त्यतै लाग्छ यसको मतलब सयरमा पढाइ राम्रो हुँदैन भन्न खोजेको तिमीले मैले मेरो छोरो नि त्यहीँ पढाइरहेको छु कस्तो खतरा छ अहिले फुटबल खेल्न थालिसक्यो त्यो स्कुल त मैले 6 महिना पढाएर छोडिसकेको अनि के भयो भन न अनि के हुनु र सस्तो बेसाले पखाल लाग्छ भन्ने थाहा छ अहिलेको जमानामा 10 रुपियाँ केजी चामल कसैले दिन्छु भन्यो भने नेपालमा त लाइन लाग्छ होला है अब छोड्दै यस्तो कुरा तिम्रो जागिर पक्का भयो तिमी आइतबारदेखि सरासरी ड्युटी आउने अब ठिकै छ आजलाई ठिकै आज जाउँ ओ दाजु नमस्ते नमस्ते के छ खबर आएर ठिक छु त हजुर कहिले आउनु भयो भर्खर आइहाल्यो भाइ के आज छुट्टीमा हो कि के हजुर दाजु आज मेरो छुट्टी छ भाइको त के जागिर पनि राम्रो छ ठुला ठुला मान्छेहरूसँग लिङ्क छ बिन्दास छ नि है अँ दाइ त्यस्तै भन्नु पऱ्यो यसपालि छुट्टी त लामै छ होला नि होइन अँ दाजु अँ 3 दिनको छुट्टी छ 1 दिन बस्छु गइहाल्छु त्यसो भए भोलि नै फर्किँदा होइन त हो दाजु जान्छु 2-3 दिनको लागि यसो मेरो 2-4 जना केटाहरू जागिरमा लाउनु थियो सोर्स लाउनु पऱ्यो हो भाइ हामीले भनेर कहाँ हुन्छ र दाजु हाम्रो कुरा कहाँ सुन्छन् ल भाइ यसो मौका मिल्यो भने कुरा चाहिँ राख्नु है यस्तो मौका त मिल्दैन तर पनि कोसिस गरौँला दाइ त्यत्रो ठुलो मान्छेको गाड भएर पनि तिम्रो कुरा सुन्दैनन् होला त अध्यक्षज्यूले कहाँ सुन्नु दाइ हामी त उहाँहरूको सुरक्षा गार्ड मात्र हो ल ल भाइ अरू सबै ठिकै छ होइन त अहिले मलाई पनि अलिक हतार छ पछि भेट्दै गरौँ न है हस् त दाइ होइन सबैको बिहे हुन्छ मेरो चाहिँ बिहे हुने लागि क्या हो सबैको घरमा बुहारी छिराउँछ आफ्नो घरमा चाहिँ खैके भइरहन्छ जहिले पनि दिक्क लागिसकिन्छ सबैको बिहे हुन्छ गाँधी मेरो चाहिँ कहिले हुन हाँदैन फेरि सबैजना बाउ भन्छन् म चाहिँ किन भन्दिनँ गाँधी के भयो के आइपुगेछ यहाँ रोएर बसेको के खोज्यो के तैँले के खानु नि म के खानु नि अस्तिको देखि मात्रै केटी खोजिनँ भने होइन आफ्नो चाहिँ बिहे पनि नखाने होइन अझ के खोज केटीको चिन्ता नगर यहाँ कस्तो मरण च्यासेर छ फेरि मरण जाने मलाई सबै लोक भन्छ नि तर मरण जाने नभन् बुझे गिन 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 गिन
लसुन तलाई माया गरे पो त मलाई जासे भने त केटी मैले खोज्दै आइरहेछु क्या तेरो बिहा हुन्छ अब ल इन्मसँग होइन त केटी नै बिना किन मरेको कति हेन्सम तलाई कसले के भनेर हेन्सम त कसले भन्छ तँलाई हेन्सम यस्तोलाई पनि हेन्सम भन्छ नगरा नगरा कुन चाहिँ गाउँमा पागल मान्छेले तँलाई हेन्सम भन्दैछ यस्तो हावा झावल एउटा लाग्ने तँलाई ढुङ्गा बोकेर हिँड ढुङ्गा एक दुई किलो दुजीमा बुझिस् राम्रो मान्छे राम्रो मान्छे देवानन्द जस्तो कहिले तैँले आफ्नो अनुहार ऐनामा हेरेको छस् त पशुपतिमा खाना नपाएको बाधा जस्तो छ आफूलाई देवानन्द छान्छ तँलाई मरण चाहिँ पकाइदिउँ जस्तो होइन के भएको यो दुनियाँमा मेरो बिहे त हुन भएको गाउँ घाटे कसैले मेरो लागि कि भन्ने जने बिहा पनि हुन्छ नि घाटे कसैले जन भएन जन के गर दसा होइन बरु बरु जेन लगाए पनि पन्छाउँदै नि थाहा पाउने भने ल चुप लाग तँलाई मैले अघि भनेको थिएँ नि केटी खोजेर लिएर मैले ढिक्क पार आएर छु क्या हिम्मसँग त्यस्तो होइन त्यस्तो होइन आज साँच्ची हो साह्रै राम्री केटी त्यहाँ बर्खा आएर छु हिँड्न बरु हिँड्न गइसक्यो कि गरे हो बुझिस् यो मैले हिजो यहाँ दुईजना केटी कहाँबाट आएर छिरेको देखिरहेको छु राम्रा राम्रा छन् त एउटी म एउटी लाग्छ यो घर हेर्दा हेर्नु यहाँ हेर्नु घर यो मन्त्रीकै घर हुनुपर्छ बुझिस् मैले पनि हटिएको मन्त्रीकै घर हो मन्त्रीको छोरी पनि आज चाहिँ अब हेरतिर र मेरो हुने भयो बुझिस् नि हुन्छ नि होइन सम्पत्ति पनि जम्मै छोरी अँ दुई चार दिन सम्हाल्दै गर्नुहोस् न म गाउँमा छु आउँछु दुई चार दिनपछि नमस्कार यसलाई यसो नाच्न मन लागेर यहाँ यसो नाचौँ भनेर आएको नि अरू के नाच्नु पर्यो नि त अब के अन्त के अन्ततिर नपाइने भयो यहीँ भए पनि नाच्नु आएको नि त म त यहाँ त फेरि भ्रष्टाचारलाई
शासनलाई बाई बाई यस्तै छ।